चाहिँ कुश हो, राम्रो छ। चाहिँ वज्र वज्र हो यो? हाम्रो चाहिँ यसलाई ब्रह्मदण्ड भन्छ। हजुर कुशको भनेर हातमा पनि हो? हजुर हातमा चाहिँ चुरा। चुरा। कस्तो राम्रो के आइडिया। बानीको भन्दा कुशको नमस्ते, हामी यहाँ आएका छौँ आज जनवालमा रहेको जुन प्राचीन मच्छिन्द्रनाथको श्री विग्रह जुन स्थापित छ, यो हर्ष र खुसीको विषय हो। सनातन सभ्यता र सनातन संस्कृतिको निरन्तर संरक्षण हुँदै आएको छ। जुन नेपालको कान्तिपुर, भक्तपुर र ललितपुरमा रहेका नेवार समुदायमा रहेका गुरुवाचार्य, वज्राचार्य, शाक्य, श्रेष्ठ इत्यादि जुन नेवार समुदायबाट यो संरक्षण हुँदै आएको यो पवित्र स्थल आजको विषय रहेको छ। हाम्रो आजको विषय रहेको छ मच्छिन्द्रनाथको यस जनवाल क्षेत्रमा यो भव्य स्वर्णिम मन्दिरको स्थापना कहिले र कसरी भयो भन्ने विषयमा। कनाका चैत्य भन्ने एउटा स्थान छ यहाँ, जुन यो पवित्र मन्दिरको ठिक अगाडि छ र यहाँ कुनै प्राचीन देवता हुनुहुन्छ। यो कनक चैत्य यो निकै प्राचीन, मतलब मच्छिन्द्रनाथ भन्दा पनि प्राचीन चैत्य हो, जुन आदि समयदेखि नै यहाँ देवताको सेवा हुँदै आएको थियो। र एक समय यस्तो आयो, यस काठमाडौँ उपत्यकामा सारा खेती नै खेती हुने गर्दथ्यो र त्यो समयमा नेवार समुदायकै एकजना कृषकले स्वप्न देख्नुभयो र महायोगी अवलोकितेश्वर मच्छिन्द्रनाथ करुणामयले भन्नुभयो कि म फलानु ठाउँमा यस्तो खेतमा यस्तो अवस्थामा छु र मलाई जनवालमा रहेको कनका चैत्यमा सँगै मलाई स्थापना गर्नु भन्ने स्वप्न भयो। र त्यो समय थियो राजा मल्लकालीन राजा यक्ष मल्लको समय, जुन हाम्रो अनुसन्धानमा करिब करिब हामीले अनुमान गर्दा 8औं शताब्दी भन्ने गरेका छौँ। तसर्थ यसको कालको निर्धारित समय यथार्थ जस्ताको तस्तै हामी हजुरलाई भन्न सक्दैनौँ, किनकि यो निकै गहिरो अन्वेषणको विषय रहेको छ। यक्षमल्लको समयमा नेवार समुदायका कृषकलाई देखिएको स्वप्नको माध्यम बनाएर अहिले रहेको जुन तीनधारा पाठशाला नजिकैको कुनै खेतमा खोजी गरियो र अवलोकितेश्वरलाई त्यहाँबाट यहाँ ल्याइयो र यस ठाउँमा स्थापना गरियो। विविध समयमा यो मन्दिरको शुभारम्भ यक्षमल्लको समयमा भयो र पुरा भयो। यसको पुनः जीर्णोद्धार अनेकौं राजा रजौटाहरूले गर्दै आएको यहाँ शिलालेख हामीले योभन्दा पहिलो एपिसोडमा देखाएका छौँ, जो पृथ्वी वीर विक्रम शाहदेव, त्रिभुवन वीर विक्रम शाहदेव र रञ्जना लिपिमा भएका लिपिहरू त हामीले छुनै सकेका छैनौँ, किनकि यो बजारमा सहजै प्राप्त हुने लिपिको ज्ञान नभएको कारणले यहाँ निश्चित समुदायलाई सायद पढाइन्छ होला। र अहिले भर्खरै मैले केही जानकारी पाएँ कि यहाँ नजिकै पनि पाठशालाहरू छन् जो परम्परागत पढाउने गरिएको छ रञ्जना लिपि। र रहेको अहिलेको अवस्था यो मन्दिरको हामी देख्न सक्छौँ, हजुरले यो देख्न सक्नुहुन्छ, यो अवस्था छ। यो मुसाले निकालेको यो ढुङ्गा हो, माटो हो। यो जुन ढुङ्गा माटो छ मुसाले निकालेको छ। भूकम्पले पनि निकै तपाईँको कमजोर भएको छ, थलथलिएको छ र यसको निर्माणको तयारी हुँदैछ। यहाँको आदिवासी, यहाँको समुदायले यसको चिन्तन गरिराखेको छ र अगाडिको जुन भवन देखिराखेका छौँ यो निर्माण हुँदैछ र यसको पनि पुनः निर्माण गर्ने तयारीमा यहाँको समुदाय रहेको छ। र मच्छिन्द्रनाथको जुन समयमा यक्षमल्लको समयमा हामीले एउटा कृषकको माध्यमबाट प्रकट भएको भन्ने बुझियो र यक्षमल्लको शासनमा त्यो स्थानमा मच्छिन्द्रनाथको श्रीविग्रह अथवा उहाँको कुनै शक्तिको खोज गरियो र सम्पूर्ण मानसले खोज गर्दा त्यो ठाउँमा अहिले पनि
त्यो ठाउँमा भेटियो र यहाँ ल्याएर स्थापना गरियो र भव्य मन्दिर बन्यो। र जब यो चैते दशैंमा जब मच्छेन्द्रनाथको नेपालमा यो ठुलो रथ यात्रा चल्दछ र यहाँबाट लगन भन्ने ठाउँमा उहाँलाई लगिन्छ र लगन भन्ने ठाउँमा लगेर उहाँको त्यो रथ यात्रा त्यहाँबाट यहाँ ल्याएर सम्पन्न गरिन्छ र त्यो रथ कस्ने काम अहिले पनि तपाईँको यो तिलधारा पाठशाला नजिकै कस्ने गरिएको छ, जहाँ उहाँलाई भेटिएको हो त्यहीँबाट मच्छेन्द्रनाथको रथमा राखेर यात्रा गर्ने गरिएको छ। र यो कला कौशल हामीले बचाइराख्नुपर्छ। जुन यो अवस्था भइसकेको छ यो मन्दिरको, नेपाल सरकार लगायत यहाँको समुदायले पनि यहाँको प्रदेश सरकारले पनि सोचेर यसलाई साथ दिएर हाम्रो यो सभ्यताको संरक्षण गर्नुपर्दछ। तसर्थ यो एउटा किंवदन्ती भयो कि खेतालाको स्वप्नको माध्यमबाट राजा यक्षमल्लको समर्थनमा यो मन्दिरको स्थापना भयो। र अर्को कुरा रहेको छ कि मच्छेन्द्रनाथ यहाँ आउँदा, स्वयं मच्छेन्द्रनाथ योगी यो देवाल यो हिमालय क्षेत्रमा आउँदा यहाँ उहाँलाई सोधखोज नगरिएको भन्ने विषय पनि आउने गरेको छ। र त्यसपछि उहाँ नेपालदेखि बाहिर फर्किनु भएको भन्ने कुरा छ। मतलब कुनै अर्को हिमालय क्षेत्रमा, कुनै अर्को देशमा, क्षेत्रमा उहाँको फिर्ती भएको बुझ्न आएको छ। र मच्छेन्द्रनाथ यहाँबाट फिर्ती हुनुभन्दा पूर्व उहाँ आफै पनि महातान्त्रिक हुनुहुन्थ्यो र यहाँ एक योगीको सम्मान र सुसंस्कार नभएको हुँदा उहाँ स्वयंले यहाँका योगी र यहाँका अग्रज र अगुवाहरूलाई चुनौती दिएर जति पनि यो क्षेत्रमा रहेका नागपासहरू थिए, मेघपासहरू थिए, ती नागहरूलाई एउटा बाँसको ढुङ्ग्रोमा मन्त्रद्वारा सबैलाई त्यसमा राखेर निष्क्रिय बनाएर जानुभएको थियो। तसर्थ यो जुन लिपि रहेको छ यहाँ हामीले राम्रोसँग हेर्न सक्छौँ। यो तपाईको नेपाल सम्बत भनेको छ। यो यहाँ यो रञ्जना लिपिमा न मात्रै लेखेको छ र सलाई बिन्दु मात्र दिएको छ। 1122 भनेको छ। नेपाल सम्बत 1122 यो कुनै तपाईको अनुयायीले स्थापना यहाँ राखेका छन्। यो सबै निरन्तर बढ्दै गएको छ। 1122 यो साइटको सम्भवतः यहाँदेखि यहाँसम्म 1122 यसरी यो कास्टमा यसलाई राखिएको छ। जुन यो वज्रहरू, योलाई चाहिँ हाम्रो वज्र भनेको छ, जुन हामीले ब्रह्मदण्ड भन्ने गरेका छौँ। यो जुन छ बुद्ध धर्मको धर्मचक्र हो, जुन यो कास्ट कलामा रहेको छ। अब हामी अर्को विषय के छ भने जुन बुद्धिस्टमा जुन यो मन्त्र छ, यो मन्त्र हाम्रो रञ्जना लिपिमा छ र अर्को यही मन्त्र पुनः बुद्ध धर्मको तिब्बती भाषा अथवा तिब्बती लिपिमा बुद्ध भाषामा पनि यो मन्त्र अधिक प्रयोग गरिन्छ। यही पालीमा छ, यही संस्कृतमा छ। यसमा ओम मेनः पद्मा होम भनेको छ, जुन हाम्रो अनुसार पनि प्रथम अवतार मच्छेन्द्र अवतारलाई संकेत गर्दैछ। ओम मैने पद्मे होम भनेर उहाँहरूले भन्नुहुन्छ भने हामीले भन्नुपर्दा ओम अनि पद्मे होम भनेर भन्ने गरेका छौँ। यो बुद्धिस्टमा सबभन्दा ठुलो मन्त्र हो। त्यसर्थ यो महामन्त्रको विषयमा हामीले चर्चा गऱ्यौँ। जुन अवलोकितेश्वरको यो हामीले सानो श्री विग्रहमा हेर्न सक्छौँ। हजारौं अवस्थाहरू छन् अवलोकितेश्वरको। यो यहाँदेखि तपाईँको यो पवित्र पद्म पानी भनेको हातमा पुष्प लिएका, ओम मणि भनेको स्वर्णिम अमूल्य मणि पद्मे होम पद्म धारण गरेका। अर्को यो जुन दाहिने हात देख्दै हुनुहुन्छ यो चाहिँ अभय मुद्रा हो। करुणामयको अभय मुद्रा, हमेशा उद्धार गर्नेवाला, हमेशा कृपा गर्नेवाला। जुन यो श्री विग्रह पनि भगवान मच्छेन्द्रनाथको छ। हातमा पद्म, माला, अभय मुद्रा र आशिषमा उहाँ अवस्थित हुनुहुन्छ।
जसरी कला कौशलको निरन्तरता बढ्दै गएको छ, यो सम्पूर्ण मच्छिन्द्रनाथकै अवस्थाहरू हुन् र सबै तपाईँको रञ्जना लिपिमा छ। म असमर्थ छु यो विषयमा जानकारी दिन। तसर्थ लिपि, भाषा, वर्ण र अवस्था र व्यवस्थामा हामी रुमलिएका त छैनौँ कतै। त यो प्रश्न देखिन्छ कि हामी रुमलिएकै छौँ। यदि रुमलिएका थिएनौँ भने यो प्राचीन परम्परा निरन्तर रहिरहनु पर्ने, किनकि जुन भाषा नेपालमा अधिक प्रयोग गरिएको छ त्यही भाषा अहिले असहज बनेको छ, जो हामीले सर र यो है यो यसरी भएको भन्न सकिराखेका छैनौँ। तसर्थ आजको विषय रह्यो मच्छिन्द्रनाथसँग हामीले यति जानकारी पायौँ र यही अनुसार हामीले जति यहाँको अग्रजहरूबाट जानकारी पायौँ त्यो जानकारी अनुसार हामीले यो भन्यौँ र मच्छिन्द्रनाथको विषयमा र जनवालमा रहेको सेतो मच्छिन्द्रनाथको विषयमा हामीले जानकारी दियौँ। सेतो मच्छिन्द्रनाथको रथ यात्रा चैत्र दशैँमा हुन्छ, जहाँ तपाईँको तीनधारा पाठशाला नजिकैबाट सुरु भएर लगनसम्म र लगनबाट यहाँ पूर्ण हुन्छ। तसर्थ आजको समयमा हामीले यो परम्परालाई बचाइराख्न के कति भूमिकाहरू निभाउनुपर्छ त्यो हजुर हामीले पनि सोच्नुपर्ने विषय छ र यो परम्परालाई यहाँसम्म हाम्रा पूर्वजहरूले ल्याए, अबको हाम्रो उत्तरदायित्व के हो त? तसर्थ आउनुहोस् पुनः म महायोगी मच्छिन्द्रनाथको दर्शन गराउने अभ्यास गर्दछु। यो जुन मच्छिन्द्रनाथको पवित्र मन्दिर रहेको छ, जुन मच्छिन्द्रनाथको श्री विग्रह हामी देख्न सक्छौँ, यो अटुट परम्परा जसले यहाँसम्म ल्याएर आउनुभएको छ उहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमन छ र मेरो अबको सन्ततिहरूलाई र रहेको युवा पिँढीलाई मेरो निवेदन छ कि हामीले पनि सनातन सभ्यता, सनातन संस्कृति र सनातन संस्कारको निरन्तर जोगेर्ना गर्दै जानुपर्दछ। त्यसर्थ आजको यस पवित्र स्थलबाट सम्पूर्ण अबका युवा पिँढीलाई यो मेरो सन्देश र अग्रजहरूलाई नमन गर्दै आदियोगीका परम शिष्य अवलोकितेश्वर जो आदियोगी यहाँ अमिताभ बुद्ध भन्ने गरेको छ, जो हामीले यहाँ पनि देख्न सक्दछौँ अमिताभ बुद्धको धर्मपुत्र भनेर यता बताउने गरेको छ। हामीले भगवान शिवको धर्मपुत्र, भगवान भगवती पार्वतीको पुत्र भनेर हामीले बुझ्ने गरेका छौँ। तसर्थ महायोगीका परम शिष्य अवलोकितेश्वर मच्छिन्द्रनाथको यस पवित्र क्षेत्रबाट हजुरहरूबाट पुनः म विदा हुँदैछु। ओम।